हितोपदेश अध्याय 27। भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। तेरै मुखले होइन अरूले तेरो प्रशंसा गरून्, तेरै ओठले होइन कोही अरूबाट होस्। ढुङ्गा गरौँ हुन्छ र बालुवा वजनदार, तर मूर्खको उत्तेजना ती दुवैभन्दा अझ गरौँ हुन्छ। क्रोध निर्दयी हुन्छ र झोक चाहिँ अत्याधिक, तर डाहाको सामु को खडा हुन सक्छ। खुल्ला हप्की गोप्य प्रेमभन्दा असल हो। मित्रबाट पाएको चोट पत्यार गर्न सकिने हुन्छ, तर शत्रुका चुम्बन भने प्रचुर हुन्छन्। टन्न अघाएको व्यक्तिलाई मह अमन हुन्छ, तर भोकाएकालाई तितो समेत मिठो लाग्छ। आफ्नो गुटबाट भड्किएर निस्केको चरा झैँ आफ्नो घरबाट भड्किएर निस्केको मानिस हुन्छ। अतर र धूपले मनलाई हर्षित पार्छ, र मित्रबाट पाइने मिठास उनको साँचो सल्लाह हो। आफ्नै मित्र र आफ्ना बुबाको मित्रलाई नत्याग, र तँलाई विपत्ति आइपर्दा आफ्नो दाजुभाइको घरमा नजा, किनभने नजिकको छिमेकी टाढाको दाजुभाइभन्दा बेस हो। हे मेरो छोरा, बुद्धिमान बन र मेरो हृदयलाई आनन्दित तुल्या, तब मलाई हेलचेक राईको व्यवहार गर्ने जोसुकैलाई पनि म जवाफ दिन सक्नेछु। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। अपरिचितको जमानी बस्नेको लुगा पनि खोस, यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धरौटी राख। कसैले आफ्नो छिमेकीलाई एका बिहानै जर्को स्वरले आशिष दिन्छ भने त्यो त श्राप पो बन्छ। झगडिय पत्नी वर्षाको दिनमा एकहोरो तप तप चुहुने झरी जस्तै हो। त्यसलाई बसमा राख्नु बतासलाई बसमा राख्नु बराबर हो, अथवा हातले तेल अठ्याउनु जस्तै हो। फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ। अन्जिरको रुख रेखदेख गर्नेले त्यसको फल खानेछ, र आफ्ना मालिकको हेरचाह गर्ने व्यक्ति सम्मानित हुनेछ। पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। मृत्यु र विनाश कहिल्यै तृप्त हुँदैन, न त मानिसका आँखा नै सन्तुष्ट हुन्छन्। चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरान हुन्छ, तर आफूले पाउने प्रशंसाबाट मानिस जाँचिएको हुन्छ। मूर्खलाई खलमा हालेर पिधे पनि, त्यसलाई जातोमा अन्न राखेर पिधे झै गरे पनि, तैले त्यसको मूर्खता त्यसबाट हटाउने छैनस्। तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे, किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन, र मुकुट पनि सबै पुस्ताका लागि सुरक्षित रहँदैन। जब पराल हटाइन्छ र नयाँ पालुवा देखा पर्छ र डाँडा पाखाहरूबाट घाँस बटुलिन्छ, तब भेडाहरूले तँलाई लुगा जुटाइदिन्छन् र खेत किन्ने रकम बाख्राहरूबाट आउँछ। बाख्रीको दुध तँ र तेरो परिवारलाई
खान चाहे जति पुग्नेछ र तेरा नोकर्नीहरूलाई पोषण हुनेछ। आमेन।